नमस्ते, नेपाल रेसिपीमा स्वागत छ। आज हामी बुङ्गाको अचार बनाउन जाँदैछौँ। बुङ्गालाई पहिले मसिनो गरी काट्न पर्ने हुन्छ, भिडियोमा देखाए जसरी। काटिसकेपछि यसलाई मजाले पखालेर बोइल गर्नुपर्छ र बोइल गर्नको लागि हामीले एउटा प्रेसर कुकरमा थोरै पानी र स्वाद अनुसार नुन राखेर बोइल हुनको लागि 1-2 सिटी लगाउँछौँ। र हाम्रो बुङ्गा बोइल भइसक्यो। यसमा आलु र केराउ अप्सनल हो। हजुरहरूले बुङ्गाको मात्र पनि अचार बनाउन सक्नुहुन्छ। अमिलोको लागि कागतीको रस राख्नुपर्छ र मसलाको लागि भुटेको तिल, भुटेको टिमुर र भुटेको खुर्सानीको धुलो चाहिएको हुनाले मैले यहाँ सामग्री तयार गरिसकेँ। र यहाँ मसलाको धुलो पनि तयार भइसक्यो। अब हामीले यसमा स्वाद अनुसार नुन र खुर्सानीको धुलो राख्नुपर्छ। र यहाँ अचार झार्नको लागि मैले तातो तेलमा जिरा, मेथी, हरियो खुर्सानी र थोरै बेसार राखेर अचार झानेकी छु। सबै मसला राम्रोसँग मिक्स हुनको लागि अचार मजाले चलाउन पर्ने हुन्छ। र हाम्रो बुङ्गाको अचार पनि तयार भइसक्यो। थ्याङ्क यू फर वाचिङ। प्लिज डु लाइक, शेयर एन्ड सब्सक्राइब माई च्यानल। बाइ बाइ।